मैले अलिकति एउटा 1 वर्ष अगाडिको का 10 जिल्लालाई टोक्राउन पाइँदैन भनेर आन्दोलन गर्ने हाम्रा 4 जना शहीदहरू प्रति श्रद्धासुमन अर्पण गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्ते गर्न चाहन्छु र यो विशेष कार्यक्रम गर्न सफल पनि भएका छौँ र त्यसको सबै क्रेडिट अथवा त्यसको उपज भनेको हाम्रा 4 जना शहीदहरू हुनुहुन्छ। मैले नाम वाचन यहाँ धेरै गर्नु परेन किनभने तपाईँ हामी सबै प्रत्यक्षदर्शी थियौँ त्यो बेलामा र विशेष गरिकन यो रुकुम पश्चिममा जुन जातीय रूपमा घटना घट्यो यो एउटा जातीय नरसंहार थियो। जो युवा उमेर पुगेका युवाले उमेर पुगेकी चेलीसँग म अब माया प्रीतिलाई लगनगाँठोमा गाँस्छु भनेर जाँदा उनी मात्रै होइन उनीसँग गएका 5 जना अरू साथी सहित 6 जनाको सामूहिक हत्या भयो। त्यो हत्या भनेको जातीय कारणले भएको थियो र विशेष गरिकन कर्णाली प्रदेश र हामी विकासका हिसाबले पनि पछाडि छौँ र चेतनाका हिसाबले पनि पछाडि छौँ र अहिले पनि हाम्रो सामाजिक संरचना त्यस्तो खालको सामाजिक संरचना छ जहाँ महिलालाई हेर्ने, ज्येष्ठ नागरिकलाई हेर्ने, एकल महिलालाई हेर्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने र दलितहरूलाई हेर्ने अहिले पनि हाम्रा नजरहरू परिवर्तित छैनन्। त्यसो भएको हुनाले त्यो घटना भनेकै जातीय हिसाबले भएको एउटा नरसंहारको रूपमा मैले लिएको छु। धन्यवाद। हो, जस्तो मैले यही जोड्न खोजेको लोकतन्त्र चाहिँ वास्तवमा कर्णालीका जनतालाई अझ त्यसमा पनि आम जनतालाई एउटा निश्चित जातिलाई त आएकै रहन्छ त होइन। मैले यो जोड्न खोजेको खास त्यो भएर यो सन्दर्भ कोट्याएको। एकदमै राम्रो प्रश्न गर्नुभयो। खास लोकतन्त्र भनेको विभिन्न विद्वानहरूले विभिन्न तरिकाले परिभाषित गर्नुभएको छ तर कर्णालीको परिवेशमा मैले यसलाई लोकतन्त्र भन्दा कर्णालीको परिभाषालाई म पछाडि जोड्नेछु र विशेष गरी लोकतन्त्र भनेको जनताले शासन गर्न सक्ने तन्त्र भनेकै लोकतन्त्र हो। तर कर्णालीको हकमा भन्दा के हो त भन्दा कर्णालीले साँझ बिहान पेटभरि खाना पाउने कर्णालीका जनताले जनताका छोराछोरीहरू काला पहाड जानबाट रोकिने, कर्णालीका आत्मसम्मानका साथ बाँच्न पाउने, ज्येष्ठ नागरिकहरूले आत्मसम्मानका साथ बाँच्न पाउने, एकल महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरू जो विकासको मूलधारमा आउन सकिराख्नु भएको छैन, जो अहिले पनि गरिबीको मारमा परिराख्नु भएको छ, जसलाई चाहिँ 2 छाक गुजार्न पनि समस्या छ र आफ्नो श्रम चाहिँ सस्तो मूल्यमा काला पहाडमा बेच्न बाध्य हुनुहुन्छ, त्यस्ता युवा, महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू र आत्मसम्मानका साथ बाँच्नका लागि ल्याउनु पर्ने लोकतन्त्र जो हामीले भोइसका कुरा गरेका छौँ अथवा आवाजको कुरा गऱ्यौँ, त्यसपछि चोइसको कुरा गऱ्यौँ, छनौट गर्न पाउने कुरा गरिरहेको छौँ, त्यसपछि गएर हामीले भोइस र चोइस मात्र होइन अब हाम्रो अधिकारको कुरा पनि सुनिश्चित हुने भनेको लोकतन्त्र हो। त्यसैलाई नै म लोकतन्त्र भन्ने गर्छु। धन्यवाद। म अब अमित दाइलाई सोध्न चाहे। गत पुस 5 गते प्रधानमन्त्रीले असंवैधानिक रूपमा जुन संसदको विघटन गर्नुभयो त्यसलाई चाहिँ हामीले लोकतन्त्रमाथिको प्रहार भनेर हामीले पनि आफ्ना टिप्पणीहरूमा लेख्यौँ र बाहिर त्यही हिसाबमा आन्दोलन उठ्यो। अब त्यो कदमलाई सर्वोच्च अदालतले बदर गरिदियो र प्रतिनिधि सभा पुरानै अवस्थामा कायम भयो। लोकतन्त्रको लयमा आयो कि लोकतन्त्र अझै धर्ममै छ? धन्यवाद सरोजी। वास्तवमा यो मुलुकमा लोकतन्त्र आएकै छैन। हामीले फन्डामेन्टल कुरा बुझ्नु पर्यो, यो मुलुकमा लोकतन्त्र आएको छैन। सरोजीले अघि भन्दै हुनुहुन्थ्यो कर्णालीका जनतालाई त लोकतन्त्र आएको छैन रहेछ नि भनेर। वास्तवमा नेपाली जनतालाई लोकतन्त्र आएको छैन। 2047 सालमा राजा वीरेन्द्रले पहिलो जनआन्दोलनपछि दलमाथि लागेको प्रतिबन्ध हटाउने निर्णय गरे र बहुदलको पुनर्स्थापना गरे भनेर घोषणा गरेपछि मुलुकमा के आयो भनेदेखि बहुदल आयो, दलहरूको शासन आयो। तर त्यो दलहरूले त्यो शासनलाई लोकतन्त्रमा लैजानुपर्ने काम अहिले पनि पुरा भएको छैन। नेताहरूले लोकतन्त्र सुदृढ गर्ने, लोकतन्त्र आयो, लोकतन्त्र बलियो पार्नु पर्यो भन्नुहुन्छ, तर हामी लोकतन्त्रको यात्रा पनि मलाई कहिलेकाहीँ सुरु नगरेको हो कि जस्तो लाग्छ। म केही उदाहरण भन्छु। आज जुन दल सत्तामा छ भनेको आज केपी ओली सत्तामा भएर मात्रै होइन, हिजो शेरबहादुर देउवा हुँदा पनि, प्रचण्ड हुँदा पनि, सुशील कोइराला हुँदा पनि, सुरुमा गिरिजा प्रसाद कोइराला हुँदा पनि भएको के हो भनेदेखि आफ्नो दलभित्रका मानिसहरूलाई, अवसर दलभित्रका मानिसहरूलाई, कर्मचारीमा अवसर दल नजिकका कर्मचारीहरूलाई, ठेक्कापट्टा दल नजिकका मानिसहरूलाई, भ्रष्टाचारमा कोही मुछ्यो दल र नेता बीच नजिकका मानिसहरूले उन्मुक्ति अहिले पनि जारी छ।
अख्तियारले छानबिन गर्न पाएकै हुन्न, तर प्रधानमन्त्रीले फल्लोले भ्रष्टाचार गरेको छैन भनेर पहिले नै घोषणा गर्नुहुन्छ। त्यही भएर मैले भनेको हामी बहुदलीय व्यवस्थामा दलीय व्यवस्थामा छौँ, दलीय व्यवस्थामा मात्रै छैनौँ। अझ खतरनाक कुरा के छ, दलभित्रको पनि गुटतन्त्रमा छौँ हामी। जुन राजनीतिक पार्टी सत्तामा पुगे पनि त्यो नेताका वरिपरि भएको गुटको बचाव गर्छ, त्यो गुटले सबभन्दा धेरै फाइदा लिन्छ। त्यही हुनाले जहिले पनि सत्तामा पुगिसकेपछि राजनीतिक दल किचलोमा झगडामा परेको छ। काङ्ग्रेस त्यसरी नै झगडामा पर्यो, एमाले पहिले पनि झगडामा परेर पार्टी फुटेको, अहिले नेकपा पनि पार्टीमा फुटेको छ। केपी ओलीले त्यो गुटतन्त्रलाई एक स्टेप अगाडि बढाउनु भएको छ र केपी ओलीले के बनाउनु भयो, त्यसमा एक तन्त्र बनाउनु भयो, चाकरी तन्त्र बनाउनु भयो। कसरी बनाउनु भयो, उहाँले गरेका कई नियुक्तिहरू हेर्नुहोस्, विशुद्ध रूपमा क्षमताका आधारमा होइन, आफ्नो प्रशंसा सार्वजनिक रूपमा गरिएको लेखिएका मानिसहरू वा आफ्ना विरोधीहरू पार्टीभित्रका हुन् वा नागरिक समाजका हुन् वा पत्रकार हुन्, गाली गरेको योग्यताका आधारमा कैयन मानिसहरूको नियुक्ति भएको छ। त्यो भनेको के हो, आफ्नो चाकरी गर्ने मानिसहरूलाई नियुक्ति गरेको हो। त्यस्तो चाहिँ राणा शासनकालमा मात्रै हुन्थ्यो, चाकरी तन्त्र हुन्थ्यो। म अर्को सानो दुईवटा कुरा भनेर टुङ्ग्याउँछु यसमा। अघि केवलजी यहाँ बस्नु भएको थियो होइन, उहाँले भन्नुभयो वास्तवमा कर्मचारीहरूलाई चाहिँ एउटा मानवीय हिसाबले पनि हेरिन्न भनेर। केवलजी यहाँ मुख्य सचिव भएर आउनुभयो र उहाँले धेरै राम्रो काम गर्नुभयो, आफ्नो क्षमता देखाएर जानुभयो। तर थाहा छ उहाँलाई यहाँ किन पठाइएको हो? केवलजी तपाईँसँग क्षमता छ, गर सुर्खेतमा काम गर्नुहोस् भनेर पठाइएको होइन। उहाँले मिडियामा भनेको एउटा कुरा मन्त्रीलाई मन परेन, हाम्रो कुरा चाहिँ यसरी मिडियामा भन्ने वा उहाँले नभनेको कुरा पनि हुनसक्छ, उहाँको मैले त्यसरी भने पनि होइन भन्ने थियो भनेर उहाँलाई सुर्खेतमा पठाइयो। सुर्खेतमा किन पठाइयो? उहाँहरूलाई लाग्यो कर्णाली चाहिँ एउटा जगेडा प्रदेश हो जहाँ दण्डित गरेको कर्मचारीलाई पठाउने हो भनेर उहाँहरूले पठाउनु भयो। लोकतन्त्र भएको भए त्यस्तो हुन्छ? लोकतन्त्र भएको भएदेखि क्षमता हेरेर आफ्नो दलको हो कि होइन, आफ्नो गुटको हो कि होइन, मेरो नजिक हो कि होइन हेर्छ कि हेर्दैन? हेर्दैन, त्यसले योग्यता मात्र हेर्छ। लोकतन्त्रमा के हुन्छ, कुनै पनि नागरिकको, कुनै पनि कर्मचारीको मेरो क्षमता छ भनेदेखि भोलि मैले चाहेको ठाउँमा पुगेर काम गर्न सक्छु भन्ने उसले एउटा वैध अपेक्षा राख्छ, लेजिटिमेट एक्सपेक्टेसन राख्छ। मैले प्रहरीहरू कति देखिरहेको छु होइन, दिदी भाइ सबै हुनुहुन्छ। म जहिले पनि त्यो फुलिलाको यङ अफसरलाई देख्दाखेरि सम्झिन्छु कि भर्खर भएको इन्सपेक्टरलाई, त्यो इन्सपेक्टरले के सोच्दो होला, मैले राम्रो काम गरेँ, मैले भ्रष्टाचार गरिनँ, मैले राम्ररी न्याय दिएँ, मैले राम्ररी शान्ति सुरक्षा बहाल गरेँ भने म भोलि आइजी हुन्छु भन्ने उसले सोध्छ कि म कुनै नेताको नजिक भएँ भनेदेखि, मेरो नेता त्यहाँ भयो भनेदेखि, वा मेरो नाता सम्बन्ध जोडियो भनेदेखि, वा मैले पैसा पुर्याउन पाएँ भनेदेखि म आइजिपी हुन्छु भन्ने सोध्छ। आजका दिनमा मैले राम्रो काम गरेँ भने म भोलि आइजिपी हुन्छु भन्ने उसले अपेक्षा राख्ने ठाउँ छैन। त्यही हुनाले भनेको मैले हामी लोकतन्त्रमा पुगेकै छैनौँ। अब केपी ओलीले गर्नुभएको कुरा चाहिँ के हो भनेदेखि, हामीले लोकतन्त्रको यात्रा सुरु गर्ने जुन सकस पूर्ण 30 वर्ष बितायौँ त्यसलाई पनि उहाँले एक पाइला पछाडि धकेलिदिनु भयो। लोकतन्त्रमा संविधान भनेको लक्ष्मण रेखा हो, जसले त्यो संविधानको आधारभूत कुरा मान्दैन, जसले नियम मान्दैन, त्यसले त लोकतन्त्रकै बहुदलीय व्यवस्था पनि नमानेको हुन्छ भन्ने म ठान्छु। म फेरि आउँछु तपाईँसँग। घिमिरे युवराजी 65-63 आन्दोलनमा पनि तपाईँको सक्रियता राम्रै थियो सहभागीको रूपमा। अहिले त तपाईँ आफ्नो कला कर्मको माध्यमले फेरि सडकमा आउनु भएको छ, किन आउनुभयो तपाईँ सडकमा? खासमा चाहिँ नाटक मार्फत नै हामी नियमित रूपमा रङ्गमञ्चमा जसरी अभ्यास गर्छौँ त्यसरी नै काम गरौँ भन्ने नै हो। तर कहिलेकाहीँ त्यति मात्रैले नपुग्दो रहेछ। जस्तो कि अघि अमित दाइले भने जस्तो लोकतन्त्रको अभ्यासको सुरुवात नै नभइकन आम मानिसहरूले स्वाभाविक रूपमा बाँच्न पाउने अधिकार हनन भयो र हामीले देखिरहेका छौँ कि सेवा प्रदायक निकायहरूमा बसेका मानिसहरूको शक्ति र विलासिताको उपभोग र त्यहाँ सेवा लिन आउने मान्छेको स्थिति त्यो एकदमै ठुलो ग्याप भयो। त्यसो भएको हुनाले हामीले रेगुलर रूप नियमित रूपमा जस्तो खालको नाटक गरिरहेका थियौँ त्यतिले मात्रै नपुग्ने भयो, कहिलेकाहीँ सिधै बोल्नुपर्ने भयो। अब यति धेरै सामाजिक विभेदहरू छन्, त्यो सामाजिक विभेदको विरुद्धमा बोल्नको लागि, खबरदारी गर्नको लागि आफ्नो नियमित काम छोडेर पनि आउनुपर्ने भयो। हामी चाहँदैनौँ
त्यसो गर्नलाई कि हामी आफ्नै काम गरिराखौँ र त्यसैबाट सकिन्छ भने योगदान होस् भन्ने हाम्रो चाहना हो। तर त्यतिले पुगेन। यति ठुलो सामाजिक विभेद, हिंसा, जातीय हिंसा, लैङ्गिक हिंसा भइराख्दाखेरि पनि शक्तिमा बसेकाहरू चाहिँ त्यो शक्तिको र सुविधाको विलासितामा बसे। जस्तो मलाई के लाग्छ भने यदि लोकतन्त्रको यात्रा साँच्चै सुरु भयो भने पनि यो सबै कुरा ठेगानमा आउनलाई त 10औं वर्ष लाग्छ। तर त्यो यात्रा सुरु नगर्दै तपाईँ स्थानीय निकायमै हेर्नुहोस्। मेरो चासो त के भने आम मानिसको जीवन अत्यन्तै दुःखदायी छ। घाँस बाँसको मात्रै कुरा छैन, एउटा सम्मानित जीवन बाँच्न पाउने अधिकार, सरकारी निकायमा काम गर्न जाँदाखेरि उसले पाउने विभेद अथवा समाजमै उसले भोगिरहेको विभेद यति दारुण छ। तर स्थानीय निकायको संरचनाहरू हेर्नुहोस्। मेरो आलोचना त्यहाँ पनि छ। सुविधा छन् हैन, गाडी छ, नगरपालिकाको भवन विलासित छ, तर आम मान्छे त्यहाँ आउँछ, आम नागरिक, उसको जीवन स्थिति एकदमै दयनीय छ। त्यो भएको हुनाले यस्तो सङ्कटको घडी छ कि मैले मेरो काम गरेर मात्रै बसेर नपुग्ने रहेछ। कहिलेकाहीँ सडकमा आउनुपर्ने, सिधै बोल्नुपर्ने रहेछ। नागरिकले नबोले, खबरदारी नगरे यो अराजकता, प्रतिगमन झन् बढ्छ भन्ने लागेर सडकमा आएको। धन्यवाद। रिताजी, तपाईँ पनि अहिले सडकमै हुनुहुन्छ। खास गरी त्यही प्रधानमन्त्रीको पुस 5 को कदमपछि एक थरी नागरिकहरू स्वतःस्फूर्त रूपमा त्यो कदम असंवैधानिक लोकतन्त्रमाथिको प्रहार भनेर सडकमा आए र त्यो अभियान अहिले प्रतिनिधि सभा विघटन बदर भइसक्दा पनि निरन्तर जारी छ हैन। तपाईहरू एकाएक किन आउनुभयो र प्रतिनिधि सभा विघटन बदर भइसक्दा त त्यो प्रतिगमन त सच्चै होला, फेरि पनि तपाईँहरू आन्दोलनरत नै हुनुहुन्छ, किन आन्दोलनरत हुनुहुन्छ? धन्यवाद सरोजी। मैले चाहिँ एकदम अलि साहित्यिक मनपर्ने कर्णालीको मान्छेहरूलाई भनेर मैले एउटा सानो टुक्का साथीलाई सोधेर आएँ, कर्णालीको साथीलाई। यो देउडाको गीत रहेछ। सुना मोरे बाँसुरिया गोठको बलिमा, सुना मोरे बाँसुरिया गोठाको बलिमा, बारै बार आउनु भया यो चौखा थलीमा, बारै बार आउनु भया यो चौखा थलीमा। यो गीत मलाई एकदम किन मन पर्यो भने तपाईँ हाम्रो भेट फेरि फेरि भइराखोस् भन्ने रहेछ यसको सार। अब लोकतन्त्रको लयको कुरा गर्दाखेरि काठमाडौँमा केन्द्रबाट शासित लोकतन्त्र, अमित दाइले त लोकतन्त्रै छैन भन्नुभयो, तर मैले चाहिँ यदाकदा खोल ओढेर भए पनि स्यालको बाघको खोल ओढेर स्याल बस्या जस्तो भए पनि लोकतन्त्र छ भनेर मान्नुपर्छ, किनभने देशमा लोकतन्त्र छ भनेर संविधान त्यसैको आधारमा लेखिएका छन्। केन्द्रबाट शासित लोकतन्त्र केन्द्रले नै हराएर खोजिरहेको अवस्था छ। त्यही कारणले गर्दाखेरि हामी सडकमा आएका थियौँ अनि आइरहेका छौँ र त्यो हरेक कुरा कर्णालीमा धेरै पछाडि आउँछ भने जस्तै त्यो लोकतन्त्रको लय कर्णालीमा आउन अझै धेरै टाइम लाग्ला यदि त्यो साँच्चीकै लोकतन्त्र हो भने पनि। यो सडकको कुरामा चाहिँ के भइरहेको थियो भने प्रतिगमन चाहिँ हामीले पहिल्यैदेखि भइरहेको थियो। म चाहिँ यो नागरिक आन्दोलन भनेको एउटा मुभमेन्ट हो। जति बेला देशमा एकदमै खु भइरहेको हुन्छ, सरकारले गरिरहेको हुन्छ, त्यति बेला चाहिँ नागरिक आन्दोलनहरू जुर्मुराउँछन्। यो होइन कि सधैँ सडकमा भइरहन्छ, तर कसैले लेखेर गरिरहेको हुन्छन्, कसैले बोलेर गरिरहेको हुन्छन् प्रतिगमनको विरुद्ध। यो बेलामा चाहिँ हाम्रो जब संविधान विघटन भयो त्यसपछि चाहिँ हामी सडकमा आउनुपर्ने नै बाध्यता भयो। म खासै बोल्ने मान्छे होइन, म त पुलिसको लट्ठी खाने, पानीको फोहरा खाने, अहिलेसम्म खुट्टा दुखेर हिँड्नलाई अलिक गाह्रो नै भइरहेको छ। हामी किन आयौँ भन्दा अघि पनि भनिसक्नुभयो युवराजीले, अब चाहिँ नेपाली जनताहरू चुप लागेर बस्ने, हेरेर बसिराख्ने हो भने यो लुटतन्त्र, दलतन्त्र भन्दा नि लुटतन्त्र चाहिँ अझै बढेर जान्छ जस्तो मलाई लाग्छ। अब हामी सबैले यसलाई के भइरहेको छ देशमा भन्ने कुराहरू राजनीतिमा अलि चासो हुनु पर्यो, विशेष युवाहरूको पनि। अनि राजनीति फोर गेम हो, डटी गेम हो भनेर बस्ने अनि डटी गेम फोर गेम सफा गर्नलाई चाहिँ अगाडि नबढ्ने पनि हुनु भएन। युवाहरू पनि राजनीतिमा अलि चासो लिनु पर्यो, के भइरहेछ देशमा, तपाईँहरूले कस्तो देश छोडेर जानुहुन्छ हामीलाई भन्ने कुरामा पनि विशेष ध्यान दिनुपर्छ। मैले चाहिँ यो सडकको कुरामा चाहिँ अब यो हामी यही देशमा भइरहेका हरेक प्रतिगमनको विरुद्ध
आवाज उठाउनको लागि सडकमा आएका छौँ र यो संविधान पुनर्स्थापना हुनु मात्र यसको अन्त्य होइन। धेरै कुराहरू सचिनु छ। नेताहरूले हामीलाई स्पष्टसँग अब हामी देशमा सुशासन ल्याउँछौँ भनेर हामीलाई चाहिँ उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुपर्छ, अनि मात्र यो नागरिक आन्दोलन रोकिन्छ। म माननीय विसुङ-खेजीलाई फेरि प्रश्न गरेँ। अमित दाइले भर्खरै भन्नुभयो यो लोकतन्त्र चाहिँ आएकै छैन, खास गरी जनताका लागि त आएकै छैन, अझ त्यसमाथि कर्णालीका लागि त अझ त्यो पछि आउँछ भने जस्तै त्यो चाहिँ नेताका लागि मात्रै आयो भन्छन् होइन। तपाईँ नेता हुनुहुन्छ, तपाईँले चाहिँ लोकतन्त्रको उपयोग गर्न पाउनु भएको छ मजाले? मैले 100% सहमति भन्दा पनि केही रूपमा सहमति जनाएँ के मानेमा त भन्दा जसका लागि आउनु पर्थ्यो, जसलाई लोकतन्त्रले छुनु पर्थ्यो त्यो छुन सकेन। तर भनेको जति सबैमा पनि सत्यता देख्दिनँ कहाँनिर त भन्दा हामीले लोकतन्त्र किन चाह्यौँ त भन्दाखेरि त्यो भुइँ मान्छेहरू जो विकासको मूलधारमा आउन सकिरहेको छैन, त्यो केन्द्रीकृत राज्य सत्ताले चाहिँ जहिले पनि हामीलाई पाखा पार्यो। पाखा कसलाई पार्यो त भन्दाखेरि कर्णालीलाई पार्यो। कर्णालीभित्रका फेरि कसलाई पार्यो त भन्दाखेरि हिमाली भेगलाई पार्यो। हिमाली भेगका पनि कसलाई पार्यो त भन्दाखेरि जो अहिले पनि भुइँ मान्छे छन्, जो विकासको मूलधारमा आउन सकिराख्नु भएको छैन, जसले विकास भन्ने नै थाहा पाउनु भएको छैन, त्यस्ता मान्छेलाई चाहियो, त्यस्ता मान्छेका लागि आवश्यक हो है भन्ने तरिकाले नेपालको त्यस्तो संविधान हो। 2072 सालमा 72 सालको असोज 3 गते संविधान आयो। त्यो संविधानमा लिपिबद्ध के छ त भन्दाखेरि जनताको लोकतन्त्र सङ्घीयता मार्फत संस्थागत गर्ने भन्ने न हो। नेपाल अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुनेछ भन्नुको अर्थ के हो त भन्दाखेरि अब राज्यका शक्तिहरू ती विकेन्द्रीकृत हुन्छन्। ती केन्द्रीकृत राज्य संस्थाका व्यवस्थाहरू तलसम्म पुग्छन्। जस्तो अहिले स्थानीय तह जो हामीले सिंहदरबारको रूपमा त्यसलाई परिचित गराएका छौँ अथवा बोल्ने गरेका छौँ, भन्ने गरेका छौँ। त्यसपछि गएर प्रदेश तहको कुरा र सङ्घीय तहको कुरा। अहिले मैले कुरा गर्दा कहाँनिर हो त भन्दाखेरि लोकतन्त्र कहाँसम्म आइपुग्यो भन्ने कुरालाई मैले थोरै मात्रै के छोएँ त भन्दाखेरि अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरेर 334 जना सांसदमध्ये कर्णाली प्रदेशबाट महिलाले मात्रै कर्णाली प्रदेशबाट प्रतिनिधित्व चाहिँ 7 जना महिलाले गरिराख्नु भएको छ। त्यसै गरी अहिले कर्णाली प्रदेश सभामा 40 जना सांसदहरूमध्ये 40 जनाको सदन छ, त्यो मध्ये चाहिँ 13 जना महिलाहरू सहभागी हुनुहुन्छ। र स्थानीय तहको कुरा राज्यको नीतिमै व्यवस्था हुँदा चाहिँ स्थानीय तहको प्रमुख र उपप्रमुख मध्ये 1 जना महिला हुने र 5 जना सदस्य मध्ये 1-2 जना महिला यही कुरा जोड्दैछु हुने भन्ने व्यवस्थाले के गर्यो त भन्दाखेरि केही रूपमा हिजो बिहान महिला चाहिँ घरको कामदार मात्रै हुन्, महिला भनेका चाहिँ घरको रेखाले धराले मात्रै हुन् भन्ने समाज आज केही नभए पनि महिला नेता बन्न सक्छन् है। छोरीले पनि पढ्यो भने जागिर खान पाउँछ, घर बाहिर जान पनि मिल्छ है छोरीले, महिलाले चाहिँ राजनीति गर्न मिल्छ है, महिला चाहिँ नेतृत्वमा पुग्न सक्छिन् है भन्ने तहसम्म त पुग्यो। तर यतिले पुग्दैन। तर यो पनि के हो त भन्दाखेरि यो हुँदै नभएको चाहिँ होइन, केही रूपमा भएको छ। तर जुन विधिवत रूपमा कानुनी रूपमा संवैधानिक व्यवस्था भए अनुसार जुन महिलाहरूको जुन कर्णाली प्रदेशले अपेक्षा गरे अनुसारको जुन संघीयताभित्रको एउटा मोडेलभित्र चाहिँ कर्णालीले आफ्नो स्वायत्तता कर्णाली प्रदेश भनेर आफूलाई परिचित गराउन सफल भएको छ। यो लोकतन्त्रको केही अभ्यासभित्र चाहिँ पर्छ। तर जति हुनु पर्थ्यो, कर्णाली जति उठ्नु पर्थ्यो, कर्णालीका महिला जति उठ्नु पर्थ्यो, कर्णालीले जुन कर्णालीको पानी बगिरहेछ त्यसले जति मूल्य पाउनु पर्थ्यो, त्यो मूल्य पाएअनुसारको कर्णालीका जनताले जुन खालको शान्ति सुव्यवस्था त्यसपछि गएर नागरिक हुँ भन्ने जुन खालको अनुभूत गर्न पर्थ्यो त्यो हुन सकेको छैन। यसका लागि खबरदारी गर्ने काम फेरि हाम्रै हो। यो के हो त भन्दाखेरि लोकतन्त्र भनेको नेताका लागि आएर जनतालाई त्यो तन्त्रले छोएर भने फेरि पनि लोकतन्त्र हुँदैन। त्यसो भएर म फेरि के भन्छु त भन्दा उहाँहरूकै कुरालाई समर्थन गर्दै नागरिक आन्दोलन पनि गरिराख्नु भएको छ, त्यही कुरालाई समर्थन गर्दै के भन्छु त भन्दा लोकतन्त्र कसैको पेवा होइन। लोकतन्त्र कुनै व्यक्तिमा आउँदैमा चाहिँ समग्र व्यक्तिलाई अथवा समग्र नेपालीलाई छुन्छ भन्ने छैन। त्यसो भएर लोकतन्त्र भनेको सबैका लागि सबैको मनमुटुमा पस्ने खालको भयो भने मात्र लोकतन्त्र हुन्छ। यो पस्न बाँकी छ। यसका केही अप्ठ्याराहरू केही बाधाहरू छन्, यसलाई फुकाउनुपर्छ। यसलाई फुकाउनको लागि के हो त भन्दाखेरि सडक खबरदारी चाहिँ हामीले गरिराख्नुपर्छ भन्ने हो। धन्यवाद। जस्तो अमित दाइ यो संविधान जारी गरिरहँदै एउटा समुदायको यसमा चर्को असन्तुष्टि थियो, खास गरी मधेसी समुदायको, तर पनि यो जारी भयो। अब हुँदा हुँदा त हामी कहाँसम्म आइपुग्यौँ भनेपछि यो संविधान अथवा 62-63को जनआन्दोलनले प्राप्त गरेको उपलब्धि समावेशिता समानुपातिक प्रतिनिधित्व धर्मनिरपेक्षता अनि सङ्घीयता र हुँदा गणतन्त्र नै पनि धरापमा पर्ने हो कि जस्तो बिन्दुमा आइपुगेका छौँ।
अबको लोकतन्त्रको लय कसरी अगाडि बढ्ला, तपाईँको विश्लेषण के छ? मैले अघि भनेकै कुरामा जोड्छु फेरि बहुदल र लोकतन्त्रमा। बहुदल चाहिँ त्यो सिँढीमा पहिलो खुड्किलो हो, लोकतन्त्र चाहिँ त्यो खुड्किला पार गर्दै गर्दै माथि पुगिसकेपछिको लोकतन्त्र हो। लोकतन्त्र चाहिँ के हो भनेदेखि, म अहिले दर्शक दीर्घमा देखिरहेको छु, त्यहाँ बुवा हुनुहुन्छ होइन, निलो फेटा लाउनु भएको छ, ऊ लाउनु भएको छ, कोट लाउनु भएको छ, योगेनजी हुनुहुन्छ। उहाँले कुनै कार्यालयमा जाँदाखेरि उहाँको काम कर्मचारीले वा निर्वाचित प्रतिनिधिहरूले जति सचेततापूर्वक जति चाँडो गर्नुहुन्छ, योगेन्द्रजीको काम जति चाँडो गर्नुहुन्छ त्यत्तिकै गर्नु पऱ्यो कि। लोकतन्त्र भनेको चाहिँ हामीले खोजेको त्यही हो। आज त्यो हुँदैन। दलजीको छोराछोरी वा माधव नेपालको छोराछोरी वा शेरबहादुरको छोराछोरी वा कोही पनि दलमा पहुँच भएको नेताहरूको छोराछोरीले भोलि अवसर पाउने जति सम्भावना छ, कर्णाली भन्नुहोस्, मधेस भन्नुहोस्, झापा नै भन्नुहोस्, विकसित जिल्ला भने पनि म झापाबाट आएको हुँ, त्यहाँको एउटा औसत नेपाली परिवारको छोराछोरीले त्यो अवसर पाउने उत्तिकै सम्भावना छैन। किन छैन? अघि मैले भने हामीले जति पनि राजनीतिक नियुक्तिहरू गरेका छौँ, ती राजनीतिक नियुक्तिहरू हेर्नुहोस् त कस्तो छ। कसले पाएका छन्? न्यायालयमा जाने न्यायाधीश कसरी चुनिन्छ? दलसँग जो नजिक छ, दलको नेतासँग जो नजिक छ, वा प्रधान न्यायाधीशसँग जो नजिक छ, त्यसले न्यायालयमा जान पाएको छ कि सबभन्दा अब्बल न्यायाधीश सर्वोच्चमा जान पाएको छ? हामीलाई के लाग्छ? अहिलेसम्म भएको इतिहासले के भन्छ? जो दलसँग नजिक छ, जो प्रधान न्यायाधीशसँग नजिक छ, अर्थात् जसले नियुक्त गर्छन्, संवैधानिक परिषदमा जो छन् त्यसकै नजिकको मान्छे सर्वोच्चमा पुग्छ भने प्रधानमन्त्रीसँग नजिक भएको मान्छे आइजिपी हुन्छ, 4 नम्बर 5 नम्बर जति नम्बरमा परे पनि 1 नम्बरमा परेको अब्बल मान्छे आइजिपी हुँदैन भनेदेखि त्यो लोकतन्त्र हो कि होइन? अब सरोजीले सोध्नुभएको प्रश्न चाहिँ हेर्नुहोस्, राज्यका अङ्गहरू भनेको चाहिँ हाम्रो मुलुक जस्तो छ त्यस्तै देखिनुपर्छ। हामीले गर्ने प्रयत्न त्यही हो। त्यहाँ पुग्न समय लाग्ला, म आजै हिजै सम्भव थियो भन्दिनँ, तर हामीले त्यतातिरको यात्रा सुरु गऱ्यौँ कि गरेनौँ भन्ने चाहिँ तपाईँले भन्नुभएको प्रश्नसँग जोडिन्छ। म भन्दैछु हामीले त्यतातिरको यात्रा सुरु नै गरेका छैनौँ। माओवादीले जनयुद्ध गर्यो र 50% महिला हो भन्यो, 50% महिला 50% पुरुष, भोलि राज्यका अङ्गहरूमा पनि त्यत्तिकै सहभागिता गर्ने भनेर भन्यो। तर भयो के भन्नुहोस् त, जयपुरी घरतीले मन्त्री बन्न मानिन्, उनलाई मन्त्री हो भन्दा पनि उनले के भनिन् भने, कमरेड हिजो अस्ति जनयुद्ध गर्दाखेरि हामी ज्यान फारेर हिँड्दाखेरि चाहिँ आधी आधी भन्नुभएको थियो, त्यो त भएन। तर संविधानमा लेखिएको 33% त क्याबिनेट बनाउनुहोस् न भनेर उनले भनिन्, तर भएन। अहिले हामीले कुनै पनि सरकार, चाहे केन्द्रको सरकार होस्, चाहे कर्णाली सरकार होस्, चाहे 2 नम्बरको सरकार होस्, महिलाहरूको मन्त्रीहरूको सङ्ख्या गरौँ त, संविधानले भनेको कुरा 1/3 कुरा पनि नगरेपछि त्यो पनि लोकतन्त्र हो भनेर मान्ने हामीले? म त्यसैमा थप्छु, यो दल दर्ता सम्बन्धी कानुनमा पार्टीको प्रत्येक कमिटीमा 33% महिला हुनुपर्छ भनेको छ र कुनै पनि दलका कुनै पनि कमिटीमा त्यो प्रतिनिधित्व छैन। तर पनि हामीले यिनलाई राजनीतिक दलका रूपमा हाम्रा लेखाइमा, हाम्रा अभिव्यक्तिमा वैधता जुन दिइरहेछौँ त्यसमा हामी पनि चुक्यौँ कि? एउटा पत्रकारका रूपमा, एउटा लेखकका रूपमा के लाग्छ तपाईँलाई? म यसलाई छोटोमा सकेर तपाईँको प्रश्नमा आइहाल्छु। भनेको के हो भनेदेखि हामीले जस्तो कर्मचारी तन्त्रमा चाहिँ लोकसेवा आयोगमा अहिले आरक्षण छ होइन, 45-55 को छ। त्यसले गर्दाखेरि निजावचित सेवामा बिस्तारै महिलाको सङ्ख्या, दलितको सङ्ख्या, जनजातिको सङ्ख्या बिस्तारै बढ्दै गएको छ। प्रहरीमा पनि बढ्दै गएको छ, आर्मीमा पनि बढ्दै गएको छ। कहाँ बढेको छैन भन्नुहोस् त? कहाँ बढेको छैन भने जहाँ राजनीतिज्ञहरूले नियुक्ति गर्छन् त्यहाँ बढेको छैन। त्यही हुनाले मैले भनेको दलतन्त्र हो भनेर। राजनीतिज्ञहरूले नियुक्त गर्ने, चाहे राजदूतको कुरा होस्, चाहे राजनीतिक नियुक्त हुन्, सरकारी संस्था हुन् होइन, कहीँ पनि गर्ने ठाउँमा चाहिँ आफ्नो दल नजिकको, आफ्नो गुट नजिकको मानिसहरू मात्रै नियुक्त गरेका छन् र त्यो चाहिँ हामीले खोजेको लोकतन्त्र होइन होइन। र त्यसले हामी मुलुकमा न त शान्ति ल्याउनेछ न समृद्धि ल्याउनेछ। यसका लागि को दोष? मिडियाकर्मीका रूपमा हाम्रो दोष कति छ? सरोजीले सोध्नुभयो। लोकतन्त्रका चाहिँ 4वटा आधारभूत कुराहरू छन्। 4वटा कुरा मिलेर लोकतन्त्र बन्छ। राजनीतिक पार्टीहरू वा सरकार, अदालत, मिडिया र सचेत नागरिक। यी 4वटा कुरा खम्बाहरूको सन्तुलनले मात्रै यो बहुदललाई लोकतन्त्रमा पुर्याउने हो। त्यही हुनाले तपाईँले मिडियाकर्मीको कति दोषी छ, किन दोषी नहुनु?
हाम्रो दोष नभएको भए, हाम्रो मिडिया राम्रो भएको भए, हामी सबै राम्रो भएको भए यस्तो हुन सम्भव थियो र? यो जुन हाम्रो फोहोरी पोखरी छ नि, त्यहाँ बसेका सबै भ्यागुता चाहिँ फोहोरी, यसो ढुङ्गामा निक्लेको टुपुक्क निक्लेको मिडिया चाहिँ सफा भन्ने होइन। हामीमा पनि कैयन समस्याहरू छन्। कुरा के हो भने हामी सबैले सुधारको सुरुवात गर्नु पर्यो। हामीले यी आधारभूत प्रश्नहरू, लोकतन्त्रका लागि चाहिने आधारभूत प्रश्नहरू, चाहे कानुनको शासनको कुरा गरौँ, संविधानको शासनको कुरा गरौँ, के अरे योग्यताका आधारमा मात्रै मानिसहरूले अवसर पाउने कुरा गरौँ, समावेशी बनाउने, महिलाहरूलाई समावेशी बनाउने, जनजातिलाई समावेशी बनाउने, दलितहरूलाई समावेशी बनाउने संविधानले नै परिकल्पना गरेको र प्रबन्ध गरेको कुरा छ। त्यतातिर कार्यान्वयन गर्नुपर्छ भनेर सबैले प्रयत्न सुरु गरौँ, त्यसपछि मात्रै हामी त्यहाँ जान्छौँ। र मलाई लाग्छ हामी चारैवटा हो काहीँ न काहीँ चुकेका छौँ। तर सबभन्दा धेरै को चुकेको छ, अघि पनि मैले भने, त्यो नियुक्ति गर्ने ठाउँमा को छ, राजनीतिज्ञ छ। त्यो नियुक्ति गर्ने ठाउँमा को छ, राजनीतिक दल छ। त्यही हुनाले मैले दलतन्त्र गुटतन्त्र भनेर भनेको हुँ। घिमिरे युवराजी, तपाईँ रङ्गकर्म भन्नुहुन्छ, त्योसँग सम्बन्धित पनि एउटा प्रश्न सोधिहालौँ। जसरी 62-63मा राजनीतिक परिवर्तनका दौरान होइन, राजनीतिक दलका कार्यक्रमहरूमा एउटा कलाकर्मलाई पनि, कलाकर्मीहरूलाई पनि अगाडि लैन्छ, त्यो सङ्ख्या जुटाउने होस् अथवा केही हिसाबले, अनि हामीले 2063 वैशाख 11 गते लोकतन्त्र प्राप्त गऱ्यौँ भनेर खुब उल्लास भयौँ। अघि अमित दाइले त भन्नुभयो कि लोकतन्त्र आएकै छैन मुलुकमा भनेर। त्यो लोकतन्त्रका पनि हामीले जुन उल्लास व्यक्त गरेको लोकतन्त्रका पनि 14 वर्ष पार भइसकेका छन्। रङ्गकर्मले के पायो लोकतान्त्रिक व्यवस्थाबाट, अथवा त्यो लोकतान्त्रिक व्यवस्थाबाट चुनिएका नेताहरूले रङ्गकर्मलाई, कलाकर्मलाई के दिए? केही फरक अनुभूति केही प्राप्त गर्नुभएको छ तपाईँले? यसमा निराशाका कुराहरू छन्। यसमा धेरै एक दुईवटा कुरा छ, जस्तो कि सरकारी निकायहरू छन्, जस्तो सांस्कृतिक संस्थान, प्रज्ञा प्रतिष्ठानहरू जो अथवा संस्कृति मन्त्रालय पनि, तर त्यहाँ चाहिँ स्वतन्त्र रूपमा कलाकर्म गरिरहेका मानिसहरूको लागि कुनै ठाउँ छैन। एक त ती केन्द्रहरू राजनीतिक भर्ती केन्द्रहरू हुन्। तपाईँले त्यहाँ पठाइएका व्यक्तिहरू हेर्नुभयो भने दुई खालका मान्छेहरू छन्। कि त पार्टीका कार्यकर्ता, उनले ती सांस्कृतिक निकायहरूलाई कसरी समृद्ध बनाउन सक्छन्, र मानौ राजधानीमा भइरहेको अहिलेको सांस्कृतिक केन्द्रहरूले कर्णालीको संस्कृति साहित्यलाई कसरी बुझेर काम गर्न सक्छन्, किनभने तिनको जग नै बनेको छैन। अर्को कुरा चाहिँ के भन्दा रिटायर्ड कर्मचारीहरू जसको कुनै इच्छा शक्ति नै छैन, त्यहाँ लगेर राखिएको छ। त्यो त एउटा कुरा भयो, काठमाडौँको कुरा भयो। तर जब राज्य सङ्घीय प्रणालीमा गयो, जाने बित्तिकै त यो सांस्कृतिक संरचना पनि विकेन्द्रीकृत हुनुपर्ने थियो नि त, यहाँ काम गर्नुपर्ने थियो नि त। अघि मैले आम मानिसको अधिकारको कुरा गरिराख्दा अथवा लोकतन्त्रको लयमा चाहिँ आम मान्छे खानासँगको कुरा मात्रै होइन, उसको भाषाको, उसको संस्कृतिको त्यो अस्तित्व पनि जोडिएर आउँछ। जस्तो नाटकको कुरा गर्दा त प्रत्यक्ष रूपमा हामीले सुर्खेतमा यहाँको लोकल भाषामा नाटक हेर्न पाउनुपर्छ। त्यो पहिचान नाटकले, गीत सङ्गीतले, अझै म के भन्छु भने हाम्रो राष्ट्रगीत यो त धेरैवटा भाषामा अनुवाद हुनु पर्थ्यो नि, अपनत्व फिल गर्नको लागि त होइन। मैथिली भाषामा पनि हुनु पर्थ्यो, अवधिमा पनि हुनु पर्थ्यो, अथवा यहाँ कर्णालीको जुन स्थानीय भाषामा पनि हुनु पर्थ्यो। सामान्यभन्दा सामान्य कुराहरू पनि भएको छैन। त्यतिखेर आन्दोलनताका धेरै कलाकर्मीहरू, अग्रजहरू, दरबारले चाहिँ थिचेको अथवा परास्त गरेको र पर राखेको पार्टी राजनीतिक दलहरूलाई मूलधारमा ल्याउनको लागि कलाकर्मीहरूले, लेखक कविहरूले ठुलो आन्दोलन गरेर सहयोग गरेर यहाँसम्म आएको। तर त्यसपछि उहाँहरू सत्तामा जाने बित्तिकै, त्यही भएर मेरो आलोचना चाहिँ के हो भन्दाखेरि त्यहाँ जाने बित्तिकैको त्यो विलासिता र शक्तिसँग खेल्ने मोह चाहिँ एकदमै धेरै भयो कि आम मानिसको स्थिति अर्कै छ। कलाकर्मीहरूको त झन् होइन, जसरी रङ्गकर्मी रङ्गकर्म गरिरहेको हामीहरू अथवा अरू धेरै मानिसहरूको स्थिति चाहिँ दयनीय छ। तर उहाँहरू त्यहाँ सत्तामा जाने बित्तिकै उहाँहरूको स्थिति मैले अलि यो लिटरल भाषामा भने, सिधै भने कि मलाई
प्रधानमन्त्रीको कुर्सी देख्दाखेरि मलाई तनाव हुन्छ। त्यो प्रधानमन्त्रीको कुर्सी अथवा ती सरकारी कार्यालयहरू, संस्कृति मन्त्रालयको त्यो कार्यालय, त्यो लागत खर्च चाहिँ सायद कर्णालीमा चाहिँ एउटा कला केन्द्र बन्नमा लगाउनु पर्थ्यो होला के। तर सम्पूर्ण त्यो नेता, मन्त्री, प्रधानमन्त्रीहरूले चाहिँ त्यो राज्यको स्रोतलाई दोहन गरेर आफ्नो विलासितामा प्रयोग गर्नुभयो, न कि हिजो आन्दोलनमा आएका कलाकर्मी, लेखक, कविहरूलाई सहयोग गर्नलाई त्यो राज्यको स्रोत प्रयोग भयो। त्यो भएर अहिले हामीले यदि यो विकेन्द्रीकृत राज्य प्रणालीमा अथवा सङ्घीय राज्य प्रणालीलाई अझै समृद्ध बनाउने हो भने संस्कृति, कलाकर्मी अथवा साहित्यलाई पनि विकेन्द्रीकृत गरेर स्थानीय निकायलाई अझै बलियो बनाउँदै जानुपर्छ जस्तो लाग्छ मलाई। रिताजी, तपाईँ यो दलित जागरणका सिलसिलामा मेचीदेखि महाकालीसम्म पैदल यात्रा पनि गर्नुभयो र तपाईँ युवाको पनि प्रतिनिधित्व गर्नुहुन्छ र हामी चाहिँ हरेक दिन हजारौँ युवालाई बाहिर पठाउँछौँ र बाकसमा भित्राइरहनु पर्ने हामी त्यो दुःखद परिस्थितिमा पनि छौँ हैन। यो बिचमा तपाईँको कम्युनिटी जुनबाट तपाईँ बिलोङ गर्नुहुन्छ र यत्रो यात्राका दौरानमा तपाईँले जे जति जागरण फैलाउन सक्नुभयो, केही तात्विक रूपमा अहिले हामीले ल्याएको जुन लोकतान्त्रिक व्यवस्थाले तपाईँलाई कुनै सम्बोधन गर्न सकेका छ अथवा युवाहरूले केही पाएका छन्? जस्तो गीतै बन्यो नि होइन, 40 कटेसी रमाउला भन्नाले 40 वर्षसम्म त युवाहरूले त दुःखै पाएर बस्नुपर्ने देखियो होइन। के छ युवाको अवस्था र त्यसमा पनि तपाईँ जुन कम्युनिटीबाट हुनुहुन्छ र त्यो जागरणका दौरान तपाईँले जे अनुभव गर्नुभयो अलिकति बताइदिनु न। धन्यवाद सरोजी। अब यो युवाहरू बाहिर जाने भन्ने सवालमा अब यो प्रत्येक दिन राहदानी अफिसको अगाडिको लाइनले बताउँछ। किनभने अब देशमा केही पनि छैन, अलिअलि पढ्यो अनि बाहिर गयो, अलिअलि पैसा कमायो अनि तपाईँले भने जस्तै 40 कटेसी आएर यतै रमाउला रेमिटेन्समा त्यही पैसाले भन्ने कुरा। अनि यसको मूल कारण चाहिँ हामीले हाम्रो बच्चाहरूलाई विदेशमा बेच्ने शिक्षाहरूको प्रबन्ध विकास गरिरहेछौँ। प्राइभेट स्कुल छ, एजुकेसनलाई प्राइभेटाइज गरिएको छ। हामीले बच्चाहरूलाई चाहिँ के भयो भने अब म आफै पनि अलिअलि पढ्ने, बाहिर जाने अनि पैसा कमाउने अनि आएर नेपालमै बस्ने भन्ने भयो। अब यही हिसाबले चाहिँ के भयो भने हाम्रो युथहरूलाई हामीले नेपालमै बसेर केही गर्न सकिन्छ भनेर इन्सपायर गर्नै सकेनौँ। अब उहाँहरूलाई हामीले खास भन्ने हो भने हामीले हाम्रो बच्चाहरूलाई विदेशमा बेचेको हो भनेर मलाई बिलिभ लाग्छ। किनभने त्यहाँ गएर हामीले गर्ने त सुरुमा भाडा माझ्ने हो, वेटर नै काम गर्ने हो। अब त्यही काम हामी नेपालमा गर्दाखेरि त्यो कामलाई यो काम सानो हो भनेर सोचिन्छ अनि कामलाई रेस्पेक्ट पनि छैन नेपालमा। त्यो कारणले गर्दा पनि बरु विदेशमा गएर भाडा माझी पनि हुन्छ, बरु नेपालमा आएर चाहिँ पुरै घुम्ने मेचमाथि अन्ध मान्छे जस्तो बस्नुपर्छ भन्ने एउटा पुरानो सोच पनि छ। त्यो कारणले गर्दा पनि युवाहरू विदेशी रहेका छन्। यो त हाम्रो समाजको संरचना नै यस्तै तरिकाले भइरहेछ। र अर्को कुरा, यो पदयात्रा मैले जुन गरेँ नि 2019मा 18को इनमा गरेको थिएँ। म केही वर्ष बाहिर बसेँ अनि त्यसपछि अब दलितकै कुरा आउँछ, फेरि दलितको विषय दलितले नै उठाउनु पर्ने भन्ने भइरहेको हुन्छ। त्यसपछि म फर्केर आउँदाखेरि एउटा गाउँको छिमेकीको घरमा बिहेमा निम्तोमा गएको थिएँ। त्यहाँ फेरि मान्छे दुईतर्फ यसरी नै छुट्टिएर बसिरहेको देखेँ। अनि मैले सोधेँ कि के भइरहेछ, किन छुट्टै बस्नु भएको छ उहाँहरू भनेर। उहाँहरू चाहिँ दलित भएको कारणले गर्दा भोजसँगै खान मिल्दैन भन्नुभएको रहेछ। म त एक्कासी कस्तो फिल भयो भने कहाँ थिएँ म, फेरि कहाँ आएर बजारेछु भन्ने फिल भयो। मेरो लाइफमा मैले केही समय सिभिलाइजेसनको एउटा फेजमा ह्युमन भएर बाँच्ने राइट पाएको थिएँ भन्ने मलाई लाग्छ, जहाँ चाहिँ मेरो नाम रिता मात्र भनेर म पूर्ण थिएँ। यहाँ आउँदाखेरि रिता परियार भन्ने बित्तिकै म मान्छे नै हुँदिनँ। अनि म मान्छे हुनलाई यति सङ्घर्ष गर्नुपर्छ कि अनि मैले गर्नुपर्ने अरू क्यारियरका कुराहरू धेरै पछाडि पर्छन्। त्यो हिसाबले त्यो भएको कारणले गर्दा मलाई के भयो नि 10 इयर्सको ग्याप भएपछि पनि फेरि नेपालमा त्यो जातीय व्यवस्था जस्ताको तस्तै रहेछ भन्ने कुराले चाहिँ हामीले चाहिँ 2-3 जना साथीहरू मिलेर यो जातीय विभेद र छुवाछुत व्यावहारिक रूपमा अन्त्य गरौँ भनेर हामीले पदयात्रा गरेका थियौँ। जुन चाहिँ जातीय विभेद भनेको चाहिँ तपाईँहरूको बाहुनभित्र पनि हुन्छ, नेवारभित्र पनि हुन्छ, छेत्रीभित्र, गुरुङभित्र सबैभित्र हुन्छ
होइन। ती सबै विभेद अन्त्य गरौँ र छुवाछुत त एक्सट्रिममा भयो, त्यो गरौँ भन्ने हिसाबले हिँडेको थियौँ। अर्को कस्तो अनौठो कुरा छ भने तपाईँ म नेपालभरि हिँडेँ, महेन्द्र राजमार्ग जोडिने कुनै ठाउँ पनि मैले भेटिनँ कि जहाँ चाहिँ यो विभेद छैन भनेर के, यहाँ जाति विभेद छैन भनेर त्यहाँको तपाईँको लोकल गभर्मेन्टको जनप्रतिनिधिहरू उहाँहरूले समेत जातीय विभेद को शिकार हुनु परेको छ। अब मैले चाँदनी दोधारामा फर्स्टमा सुरु गर्दा चाहिँ त्यहाँ शेरबहादुर सुनार भन्ने दाई हुनुहुँदो रहेछ। अनि त्यसपछि मलाई त खुसी लाग्यो, स्टार्टिङमा चाहिँ अब दलित कम्युनिटी मान्छे मेयर भइसक्नु भएछ, यो त बवाल लाग्यो मलाई, मैले फेरि यो रमाइलो लाग्यो। त्यसपछि भनिन्छ नि एउटा पहाड चढेपछि मात्र अरू ठुला ठुला पहाड चढिन्छन्। जब त्यो सुदूरपश्चिममा हिँड्दै जाँदा के भयो भने तपाईँको त्यो मान्छेले दलितले हेऱ्यो भने गाई भैँसीले दुध नदिने, अनि त्यसपछि त्यो जमिनमा हिँड्यो भने पनि हार्भेस्ट नहुने, उत्पादन नहुने, जमिनले फल नदिने, यस्तो प्रकारको मिथहरू सुदूरपश्चिममा अझै पनि रहेछ, कर्णालीमा पनि छ त्यो कुराहरू होइन। अनि त्यसपछि फेरि पूर्वतिरै गयो भने फेरि विभेदको स्वरूप चाहिँ चेन्ज भएको छ। त्यहाँ चाहिँ अब सँगै बस्दाखेरि तँलाई छुँदिनँ यस्तो अरू अरू कुरा नभन्ने, तर मलाई म फास्टिङ गरेको छु, आज मैले खाना खान हुँदैन भनेर उठेर हिँड्ने, त्यो विभेदको अलि एडभान्स रूप जस्तो लाग्यो। सो यो विभेदहरू त्यही कारणले गर्दा म हिँडेँ। अनि मैले के होप गरेको थिएँ भने युथहरूबाट चाहिँ यी विभेदका कुराहरू अन्त्य हुन्छ भन्ने कुरा मलाई जुन एउटा होप लागिरहेको थियो, आशा लागिरहेको थियो। अनि हामीले त्यहाँको युथ, दलित नन दलित युथहरूसँग भेटेर कुरा गऱ्यौँ। तर त्यो बेलामा पनि के भइरहेको थियो भने नन दलित यङहरूले पनि हामी साथी बनाउन सक्छौँ, सँगै ह्याङआउट गर्न सक्छौँ, तर बिहेसम्म चाहिँ गर्न सक्दैनौँ किनभने बुवा आमाले गाली गर्नुहुन्छ अथवा हाम्रो त्यो खानदानमा चल्दैन ब्ला ब्ला भन्नुभयो। त्योभन्दा अघिल्लो अगाडि तपाईँहरूको एजको अमित दाईको एजहरूको मान्छेहरूसँग पनि हामीले कुरा गरेका थियौँ, नागरिक समाजको मान्छेहरू, उहाँहरूले पनि हामी त मजासँग गएर खाइदिन्छौँ दलितको घरमा, तर फरक यति हो कि हामी उहाँलाई घरभित्र ल्याउन सक्दैनौँ भन्नुभयो। अब मेरो यो होल पर्सेप्सनको कुरा के भने तपाईँहरू दलितको घरमा गएर नखाइदिनुहोस् बाबा, उहाँको खाइदिनु पनि छ, उपकार पनि गरे जस्तो नगरिदिनुहोस्। यो खानको र पानी चल्ने कुरामा रहेन अब कुरा रह्यो समावेशीमा रह्यो, तपाईँको पोलिटिकल फर्ममा जानु पर्यो, ब्युरोक्रेसीमा जानु पर्यो, सबैतिर समावेशी चाहियो भन्ने कुरा हो। अब यी कुराहरू लोकतन्त्रको कुरा गरिरहेछौँ न, हामी सबैको मुद्दा त एउटै छ नि, तर त्यहाँभित्र गएर सीमाङ्कृत अल्पसङ्ख्यक दलित तराई मधेसी यिनीहरूको लोकतन्त्रको त अर्को छुट्टै लडाइँ हुन्छ जस्तो लाग्छ कि मलाई। इभन त म आफैलाई चाहिँ नागरिक हुँ भनेर लडिरहेको छु, म भित्र म आफै दलित, त्यही माथि म आफै महिला, त्यहाँभित्र अर्को लडाइँ छ। त्यो लोकतन्त्र पुग्नसम्ममा मैले धेरै खुड्किलो पार गर्नुपर्छ। तर खुसी चाहिँ के लाग्छ भने आजसम्म म यो मञ्चमा आएर यति कुरा राख्न सक्ने चाहिँ भएको छु, यो परिवर्तनलाई पनि मैले स्वीकार्छु है। धन्यवाद। धन्यवाद। म एकचोटि दर्शक दीर्घातिर जान्छु। यहाँहरूका कुनै प्रश्न जिज्ञासा हाम्रो वक्ताहरूसँग छ भने कृपया पालै पालो हात उठाएर छोटोमा विषय केन्द्रित बनेर राखिदिनु न आग्रह गर्दछु। म यहाँ अगाडि बुवा हुनुहुन्छ, बुवाबाट सुरु गरौँ। नमस्कार। हजुर, आफ्नो परिचय राख्नुहोस् अनि छोटोमा राख्नुहोस् है। नमस्कार, म सचिन तिमिल्सरा, कानुनको विद्यार्थी। सबैजना प्यानलिस्टहरूको कुरा सुने मैले। सारमा लोकतन्त्र अझै पनि आएको छैन भन्ने कुरा लगभग उहाँहरूको निचोड निस्केको मैले पाएँ। उन्नत लोकतन्त्रको सबैभन्दा ठुलो कुरा स्वतन्त्रपूर्वक अभिव्यक्त गर्न पाउने अथवा बोल्न पाउने हो जस्तो लाग्छ। तपाईँहरू पनि कर्णाली उत्सवमा उभिएर आज स्वतन्त्रपूर्वक बोलिरहनु भएको छ, यो एउटा सबल पक्षको रूपमा लिनुपर्छ। हामीले यो कुरा चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ। मेरो प्रश्न आदरणीय अमित ढकाल सरलाई, सेतो पार्टी सबैभन्दा धेरै पढ्ने अनलाइन खबर हो मैले, जस्तो यो अनलाइन पोर्टल हो, जस्तो यहाँले जो कसैले पनि यो काम गरेन, लोकतन्त्रको लयमा लैजानलाई कसैले पनि काम गरेन भनिरहँदा आदरणीय सरलाई सेतो पार्टीले कुन चाहिँ एउटा मुद्दामा आफैले मात्रै पहल गरेर आफैले मात्रै लेखेर बोलेर कुन चाहिँ कुराको त्यसको चाहिँ सबलीकरण गर्यो अथवा परिवर्तन गर्यो त भन्ने कुरा तपाईँप्रति पनि यो प्रश्न दोहोरिन्छ कि दोहोरिँदैन अथवा फर्किन्छ कि फर्किँदैन भन्ने कुरा हो। धन्यवाद। माइक यता अगाडि दिनुहोस् त, एकजना बुवा उठ्नु भएको छ। मेरो नाम
जयलाल धरलाल हो, जम्मा कर्णाली अञ्चल चन्दननाथ गाविस नगरपालिका मेरो घर हो। अहिले म 8 साल जन्म हो। मैले 3वटा राजा, अहिलेलाई 4वटा राजा मैले एउटा गरेको काम हो। पहिला वीरेन्द्र राजा तावडे, महेन्द्र राजा तावडे, वीरेन्द्र राजा कमायो, तावडे ज्ञानेन्द्र राजा भइसकेपछि अहिले यो बौद्धल राजा आयो। आइसकेपछि पार्टी बेला कस्तो थियो भने 12वटा जाति थियो। बामुन, ठकुरी, छेत्री, दमाई, लहर, के अरे हार्की, अनि के अरे यो राउटे, अनि गुरुङ, मुगुर, यो एउटा थारूहरू 12वटा जाति थियो। त्यही बेला जात विजात भन्ने कुरा थियो नहुँदाखेरि अहिले के भयो भने यो बौद्धलाई जात विजात फाट्ने सब अहिले दुवै कुरा राख्यो। 2 कुरा कसरी राख्यो भने महिला पुरुष भन्ने 2टा मात्र हो, अरू कुरा पनि सब खापै गर्नु भयो। जस्तो एउटा गरिबका 2 जिबे सियाएर ती 2 जिबेले एउटा भन्या गरे के एउटा कथा छ नान्नु भन्दाखेरिमा जहिले मु ठुलियो, पहिले मु ठुलो भन्यो। भन्दा त कस्तै कारणले ठुली भाइ भनेर पहिले भन्दाखेरिमा म 1 2 पाउँछु, तिमी के पाउँछौ? म ठुलियो जहिले भनी त मेरो घर आउँछ, मेरो काम गर्छ, मेरो खाजो खान्छ, त म ठुलो लोकेले भन्यो। भन्दाखेरि म जहिले भने कि बाढी लायो अलैचिय पाक्या पै बिउ हुने, तिमी त ठेङ्रा ठेङ्रा मुबत्तै 2 हुने भने तिमी त सानो ठेङ्रा हो तर मुबत्तै 2 हुने भने त्यसले भन्दाखेरि पहिले भन्यो तँ कहिले हुत्केरी हुने, तँ कहिले छुने, तँ र म मिलेपछि त मात्रै 3 हुने भन्यो। त एकले त त्यो पनि हुने, त्यो पनि अहिले जब 2 हात बाजी गापिसकेपछि किन एउटा विषय ऊ भएन, के कारणले भयो? तर एकजुट भएर पनि काम छैन, यो सरकारको काम पनि छैन, मैले देखेको पनि छैन, मैले माने पनि छैन। यो उत्तर अवश्य दिनु पर्यो। धन्यवाद। नमस्ते, म भूपेन्द्र साई, म वीरेन्द्रनगर 3 सुर्खेतमा बस्छु। मेरो जिज्ञासा चाहिँ अमित ढकालज्यूलाई छ। उहाँले जुन लोकतन्त्र आएकै छैन भन्नुभयो, म त्यसको उहाँको आशयसँग सहमत छु र अरूले पनि हामीले ल्यायौँ अथवा अभ्यासमा छैन भन्नुभयो। यो लोकतन्त्र आएकै छैन भन्दाखेरि यो कुनै ठाउँमा छ, यो यात्रा गरेर आउने कुरा हो कि हामीले अभ्यास गर्ने कुरा हो, मेरो चाहिँ जिज्ञासा। अनि अर्को कुरा चाहिँ जस्तो अब अर्को कुरा के भन्नुभयो भने केपी ओलीले यस्तो गर्यो भन्नुभयो। यो सुरुवात केपी ओलीले गर्नुपर्छ कि अरूले गरे पनि हुन्छ? अनि तेस्रो कुरा मेरो के छ भने हामी यो अहिले जुन सङ्घीयताको अभ्यास गरिराखेका छौँ त्यसमा चाहिँ विभिन्न दर्शनबाट दीक्षित भएका विभिन्न पार्टीको सरकारहरू पनि छन्। जस्तो प्रदेश नम्बर 2 हेरौँ, माननीय मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ। कर्णाली प्रदेशलाई हेरौँ, हामी सुदूरपश्चिम प्रदेशलाई हेरौँ, त्यस्तै अन्य प्रदेशलाई पनि हेरौँ होइन। विभिन्न दर्शनबाट दीक्षित भएका नेताहरूको नेतृत्वमा पनि सरकार चलेकै छ, केपी ओलीको सरकार पनि छ र हामीले चाहिँ कानुनी हिसाबले एउटा चाहिँ कानुनी प्रबन्ध गरिसकेपछि यो चाहिँ सापेक्षतामा हेर्नुपर्छ कि भन्ने मेरो विश्वास हो। र यहाँ पत्रकार भएको हैसियतले यी विभिन्न स्वायत्त सरकारहरूको अभ्यासमा लोकतन्त्रको लय कसरी हेर्नु भएको छ प्रश्न पारिदिनुहुन्छ कि? धन्यवाद। यहाँ एकजना महिला उठ्नु भएको छ, त्यति। छोटोमा राखिदिनुहोस् है, केही छ भने। मेरो घर दैलेख भैरवी गाउँपालिका 3, म तिमिल सेना, गोमा देवी तिमिल सेना। अनि हजुरहरूले अनि लोकतन्त्रको लय भनेर लेख्नु भएको नि, लोकतन्त्रको लय होइन हजुर। अनि लोकतन्त्र भन्ने अब आयो कि आएन, हामी गाउँका आइमाईलाई थाहै हुन्न लोकतन्त्र हो कि गणतन्त्र हो कि अब के हो हामीलाई थाहै हुन्न। हो थाहै हुन्थेन, तर अलिकति सुर्खेततिर बस्दाखेरि मेरो दाइ टिका प्रसादले कोही कार्यक्रममा कोही ठाउँमा जाउँ भन्नु भएर मात्र हामीले थाहा, अलिअलि मैले मात्र थाहा पाएको छु।
हामी गाउँको आइमाईलाई तर द्वन्द्वकालमा त तपाईँहरूले लोकतन्त्र अनि त्यहाँबाट गणतन्त्र प्रजातन्त्र अनि त्यहाँबाट त्यही बेला नि पनि त हुँदो हो त गाउँका आइमाईले कति पिँड परेर होला लौ भन्नु त लौ सुन्नुहोस् अनि थैलीमा हाम्रो के फुर्का भएको थैली हुन्थ्यो नि त्यहीमा 5 रुपियाँ राखे भए पनि जङ्गलमा गयौँ भने माओवादीले लौ यो 5 रुपियाँ पनि दिएर जानुहोस् है नत्र जान पाइन्न लौ भयो लौ सुन्नु अनि त्यस्तो पीडा पनि उहाँहरूले दिनुभयो होइन अनि बन्दुक लिने खोलामा राख्ने लौ हामी यतिजनालाई खाना पकाउनुहोस् है भन्ने हामीले काँड पाएर पकाउने अनि त्यति बेला पनि कोही नेताहरू हुनुहुँदो होइन हाम्रो पछि लाग्नु भएन अनि त्यहाँ जब चुनाव आउँछ ल है दिदी बहिनी हात जोडेका छौँ भनेर भन्नुहुन्छ हामीले त्यही पनि स्वीकारेका छौँ होइन अनि त्यहाँबाट अब खोला मेलामा हामी घाँस दाउरा जाँदाखेरि पनि उहाँहरूले हामीलाई धेरै पीडा दिनुभयो के अनि अब धेरै उहाँ प्रचण्ड भन्ने हामीले देखे पनि फोटोमा मात्रै देखेको छु मैले उहाँलाई देखेको छैन तर उहाँकै कारण हो यो राजनीति सबै भन्ने अलिअलि बुझेको छु कि अलिअलि बुझेको छु उहाँहरूले साथीहरूलाई चाल्नुभयो के पाइला चाल्नुभयो पाइला चाल्दै जानुभयो गाउँतिर के खाने त ल जयको चुल्हा रोटी पाएको तयार गराऊ लौ ल्याऊ त्यो के पेट पाल्न नेता भएको हो र के त्यो राजनीतिको बाटो त्यही हो अनि गाउँका आइमाईहरूलाई सुधार्ने बाटो त्यो हो बालबच्चाहरूलाई सुविधा दिने त्यही हो देऊ 2टा छोरी समाजसम्मका मेरा 2टा छोरी थिए हेर्नु एउटा छोरी देऊ भन्नुभयो म दिन्न किन दिने मैले खाइ नखाइ पालेको छोरी हो तपाईँहरूले मार्न दिन्न म भने नाइ नदिउन्न भन्नुभयो उहाँहरूले एक छोरी बाँसगाडी पठाएँ एक छोरी यहाँ सुर्खेत पठाएँ बुढालाई लिनुभयो माथि उम्मो खोला भन्ने ठाउँमा मलाई लिनुभयो बैक उहाँको अभियानमा यसरी बस्न पनि पाइएन बच्चा छ बच्चाको आँखा पाएको छ बच्चा छ हस् धन्यवाद तपाईँको कुरा बुझियो दुईटा कुरा राख्छु है म यहाँ हामीसँग समय एकदमै थोरै छ उहाँहरूले भन्नुभयो अनि बच्चाहरूलाई आइमाईलाई 4 बजे छुट्टी दिनुपर्छ लौ सिफारिस लिएर जानु साइसेनाल भेटाए हामीलाई के भन्ने भयो तपाईँले भन्न खोज्नु भएको कुरा बुझियो जुन जोगी आए पनि कानै चिरेको भन्न खोज्नु भएको है सारमा जनताका लागि चाहिँ हजुर होइन त्यस्तो कहिल्यै पनि नआओस् दण्डकाल कहिल्यै पनि नआओस् सुधारियोस् देश हजुर सबैलाई राम्रो होस् हस् धन्यवाद धन्यवाद सबै ल नमस्ते म लेखक दिपेन्द्र कुमार विशी दिपु मेरो प्रश्न अमित सरलाई साँच्चीकै लोकतन्त्र नआएको हो कि लोकतान्त्रिक शासन व्यवस्था चलाउन सक्ने मान्छे नआएका हुन् तपाईँ हामीले खोजेको लोकतान्त्रिक शासन व्यवस्था चलाउन कस्तो राजनीतिक नेतृत्वको आवश्यकता छ यो देशमा धन्यवाद अन्तिम मात्रै है अन्तिम एउटा नमस्कार मञ्चमा चाहिँ सिट आसन गर्नुभएको लागि मेरो समग्रलाई प्रश्न हो लोकतन्त्रको लयमा म नवराज डाँगी घर मेरो चाहिँ जुम्ला लाम्रा लोकतन्त्रको लयमा लोकतन्त्रमा यही भेटियो जताततै पिटिरहेको ताली भेटियो एकले अर्कालाई गरेको गाली भेटियो यथार्थमा गरिब जनताको पेट खाली भेटियो नेता भनाउँदाको पेट सधैँ दुधको थाली भेटियो यसको विभेद कहिले हुन्छ सारमा मैले यसको जवाब पाएँ तपाईँहरूमा धन्यवाद टीका प्रसाद पोखेल प्रश्न गर्दैछु पहिला रिता परियारज्यूलाई उहाँले थालनी गर्नुभएको आन्दोलन जातिगत देखिन्छ यो दलितलाई विभिन्न किसिमबाट अर्थ्याउनु पर्ने हुन्छ हाम्रो देशको परिप्रेक्ष्यमा जातिगत रूपमा दलित मानिएको छ विपन्नताका आधारमा दलितहरू पनि छन् अनि उहाँले सञ्चालन गरेको आन्दोलन जातिगत मात्रै हो सामाजिक रूपान्तरणका दिशामा त्यसले कस्तो भूमिका खेल्छ यो पुँजीवादी आन्दोलन हो या समाजवादसम्म पुग्छ यो आन्दोलनले कुन रूप लिन सक्छ यसले आमूल परिवर्तनको दिशामा के भूमिका खेल्न सक्छ बताइदिनु हुन अनुरोध गर्दछु युवराज घिमिरे ज्यू कर्णालीमा हुनुहुन्छ कर्णाली प्रदेशका प्रतिभाशाली रङ्गकर्मी स्रष्टा द्रष्टाहरूलाई अभियन्ताका नाताले अबको कर्णालीका लागि के कस्तो रङ्गकर्मीको भूमिका खेल्दा अझ बढी फलदायी हुन्छ भन्ने यहाँ ठान्नुहुन्छ त्यो सुझाव र सल्लाह पनि यहाँबाट आउनेछ भन्ने कुरामा हामी आशावादी छौँ
प्रतिनिधि सभाको सदस्यका हैसियतले पार्वती विसुङके क्रियाशील हुनुहुन्छ। उहाँले आफ्नो कार्यकालमा जनताका पक्षमा बन्ने ऐन नियममा के कस्तो भूमिका खेल्नु भएको छ, के कस्तो अग्रता एवं अगुवाई उहाँले निर्वाह गर्नुभएको छ र त्यसबाट हामीले फल प्राप्त गरेका छौँ भन्ने विषयमा पनि उहाँले बोलिदिनु भए राम्रो हुनेछ। त्यो अनुभव पनि हाम्रो बिचमा राखिदिनु हुन अनुरोध गर्दछु। अमित ढकाल पत्रकारज्यूले लोकतन्त्रको लय अन्तर्गत थोरैको जय भएको धेरै निमुखाहरूको जीवनमा भय आएको कुरा व्यक्त गर्नुभएको छ। हाम्रो देशमा भारतीय विस्तारवादको पनि प्रभाव छ। नेपालमा अस्थिरता पैदा गरेर भारतले धमिलो पानीमा माछा मार्न खोज्छ। हाम्रो देशका राजनेताहरू पनि कतै कतै प्रभावित भएको नदेखिने पनि होइन। त्यस कारणले पनि हो कि संसदीय परम्परालाई मध्यनजर राखेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनतिर जाउँ भन्ने निर्णय गर्नुभएको। यस विषयमा उहाँले संविधान सम्मत र सर्वोच्च अदालतको फैसलाको कुरालाई आधार बनाइसक्नु भएको छ। यो संसदीय परम्पराको विषयमा पनि गएर भारतीय हस्तक्षेपबाट बच्ने विषयमा उहाँले केही बोल्नुहुनेछ र राजनीतिक मूल सफाइका लागि हामीले अब के गर्नु पर्ला, कसरी हामी शुद्धिकरणको दिशामा गएर देशलाई बनाउला, यस विषयमा पनि बोलिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। हस्, धन्यवाद। अब हामीसँग धेरै वक्ता हुनुहुन्छ। म दर्शक दीर्घबाट आएका प्रश्नहरू समेत लाई ध्यान दिएर जो जससँग सम्बन्धित छ उहाँहरूले टिपिराख्नु भएकै छ, उत्तर दिनु होला। म घिमिरे युवराजबाट सुरु गर्न चाहन्छु। तपाईसँग सम्बन्धित केही प्रश्न थिए, त्यसलाई सम्बोधन गर्नु गरिदिनु। मलाई एउटा प्रश्न छ, धन्यवाद प्रश्नको लागि। कर्णालीमा धेरै काम गर्न सकिन्छ जस्तो लाग्छ मलाई। म पनि यता सुर्खेत, दैलेख, जाजरकोट यो रुटमा चाहिँ धेरैचोटि नाटक लिएर आएको छु। तर स्थानीय सरकारको सहभागिता आवश्यक छ। रङ्गकर्म चाहिँ आफैमा व्यावसायिक होइन। यसले चाहिँ स्थानीय सरकार अथवा स्थानीय निकायको सहयोग पायो भने चाहिँ स्थानीय भाषा, संस्कृति र समुदायको पहिचानमा ठुलो योगदान खेल्न सक्छ जस्तो लाग्छ। यो चाहिँ सरकारी स्कुल जस्तो हो कि यसबाट नाफामूलक काम हुँदैन, तर जसरी सरकारी स्कुलहरू निर्माण हुन्छन् त्यसरी नै स्थानीय निकायले रङ्गकर्मलाई अथवा नाटकको उत्पादनलाई सहयोग गर्नलाई मद्दत गर्नुपर्छ जस्तो लाग्छ। त यहाँको कथा नेपालभरि नै जानलाई एउटा माध्यम हो नाटक। त्यो भएको हुनाले मैले त्यो सम्भावना देख्छु यहाँ। धन्यवाद। म रिताजीलाई आफूमाथि उठेका प्रश्न जिज्ञासा सम्बोधन गरिदिनु हुन अनुरोध गर्छु। धन्यवाद सरोजी। टिकारामजीले सोध्नु भएको प्रश्नको उत्तर चाहिँ, टिकारामजी हजुरले बिए गर्नुभयो नि हो? त्यही त, बिए चाहिँ अब आफ्नै जातसँग गर्नुभयो होला। तपाईँभन्दा तल्लो अलिकति स्टेप तल्लोकोसँग बिहा गरे भए तपाईँलाई त्यो पीडा थाहा हुन्थ्यो होला। मैले फेरि पर्सनलमा जान खोजेँ होइन। तपाईँहरूलाई यो जातिवाद भन्ने कुरा नै होइन। त म त के चाहन्छु भने यो जात व्यवस्था पुरै हट्नुपर्छ भने जातिवाद त कुरै भएन नि। तपाईँको 13.8% जनताहरू दलितको पीडामा परिरहेछन् कि। म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु, म बादमा नगइकन। एउटा दुईवटा बच्चा जन्मिँदैमा ऊ कुनै जात, कुनै लिङ्ग, कुनै परिवार, कुनै नेसनालिटी, कुनै रिलिजनको नभई जन्मिरहेको हुन्छ। उसको केही सेन्स आएपछि के हुन्छ भने, जस्तै दुईवटा बच्चा मन्दिरमा खेल्दै गएको थियो, लुकामारी खेलिदिन्छ नि बच्चा हुँदा। एउटा दलित मन्दिरमा पस्ने बित्तिकै यो दलितको बच्चा मन्दिरमा पस्यो भनेर त्यहाँ टोक्न सुरु हुन्छ। त्यहाँबाट स्टार्ट हुन्छ विभेदको चरम सीमाहरू। त्यसपछि त्यो अर्को नन दलित नानीलाई पनि थाहा हुन्छ कि त्यो साथी सानो रहेछ, अनि त्यो सानोलाई पनि थाहा हुन्छ, त्यहाँ ठुलो हुन्छ। त्यहीँबाट विभेद सुरु भयो होइन। अब तपाईँको वरिपरि तपाईँ आफैले हेर्नुहोस्, कति धेरै दलितहरूले यो पीडा भोग्नु परेको छ। पब्लिक प्लेसमा भन्नुहुन्छ कि स्कुलमा भन्नुहुन्छ, सबैतिर एकदमै विभेद भइरहेको हुन्छ होइन। त्यो तपाईँले पनि देख्नुभयो होला, तपाईँले पनि प्र्याक्टिस गर्नुभयो होला। छैन भन्नुहुन्छ भने चाहिँ अब त्यो झुटो बोल्या भनेर मैले बिलिभ गर्छु त्यसलाई। जसरी एउटा दलितले नेपालको यो दक्षिण एसियामै दलितहरू भनेपछि जुन एक प्रकारको टर्चर, ट्रमा ले गुज्रेको हुन्छ,
यदि त्यो बच्चाको केस यदि युरोप अमेरिकामा हुन्छ भने हरेक दलित बच्चालाई त्यो हिलिङ गर्नलाई वर्षौँ वर्ष लाग्छ कि त्यति धेरै टर्चर हुन्छ। म आफै पनि अहिले पनि मेरो बाहुन साथीले मलाई प्रपोज गर्यो भने केटाले म उसलाई के सोध्छु भने केटाभन्दा पहिला बाहुन सोध्छु के, किनभने मलाई त्यहाँ डिफ्रेन्सेस भयो, उसले मलाई त्यो जातको विभेद हुन्छ भनेर डर भयो नि त, म मान्छे हुन सकिनँ नि होइन। अब त्यसै अर्को केसमा के हुन्छ भने तपाईँको पढ्ने कुराहरूमा किन दलितहरू पछाडि हुन्छ भने स्कुलमै त्यहाँ विभेद सुरु भइसकेको हुन्छ। म मेरै एक्जाम्पल दिन्छु, म लास्ट क्लासमा कक्षाको पछाडि बस्ने, मलाई नाम सोद्धा नाम भन्न अप्ठ्यारो लाग्थ्यो, अनि त्यो कारणले गर्दा म पढाइमा कमजोर हुँदै गएँ नि। अनि तपाईँको पछि गएर मैले कति मेरो जिन्दगीको फेजहरूमा कम्पिटिसन गर्ने केसहरूमा मैले त्यसलाई गिभअप गर्नु पऱ्यो कि। मैले मेरो एक्जाम्पल मात्र किन दिएको भने म आफै त्यो समुदायको हो, मैले त्यो सबै टर्चरहरू सहेर यहाँसम्म आइपुगेको हो। यी मेरोभन्दा धेरै टर्चर सहने धेरै अरू पनि हुनुहुन्छ, त्यो तपाईँलाई पनि थाहा होला। तपाईँको गाउँ दैलेखता भन्नुभएको छ, त्यहाँ झन् एकदमै बढी विभेद छ होइन पार्वतजी। मैले त्यही भएर तपाईँलाई धेरै कुरा नभनिकन यो जातीय दङ्गा ल्याउने कुरा भने होइन कि तपाईँ हामी एउटै हो, मान्छे भएर बसौँ, के बिग्रिया छ र भन्नु मात्र खोज्या हो। धन्यवाद। हस् धन्यवाद। यहाँ अलिकति दलितको मुद्दा बढी उठ्यो, यो स्वाभाविक पनि छ किनकि यो हाम्रो लोकतन्त्रभित्र अथवा हाम्रो राज्य प्रणालीभित्र जातका नाममा वर्गका आधारमा विभिन्न विभेदहरू छन्। ती सम्पूर्ण विभेदहरूलाई अन्त्य गर्नका लागि हामीले लोकतन्त्र स्थापनाको मुद्दा उठाएको होला भन्ने लाग्छ। मैले अब माननीय पार्वतीजीलाई एउटा प्रश्न सोधेँ, हामीले चाहेको लोकतन्त्र कस्तो हो? यो चाहिँ बोल्न पाउने अभिव्यक्ति स्वतन्त्रता मात्रै हो कि केही नेताहरूका पदका लागि गरिएको व्यवस्था मात्रै हो कि यो समग्रमा सबै जाति, सबै वर्ग, लिङ्ग, धर्म, सम्प्रदाय, पिछडिएको वर्गको सबैको राज्यका सत्ता सञ्चालनमा होइन प्रतिनिधिमूलक, सहभागीमूलक र समुन्नत लोकतन्त्रको यात्रा, समावेशी लोकतन्त्रको परिकल्पना हामीले गरेको हो कि खालि यही अभिव्यक्ति स्वतन्त्रता, दल खोल्न पाउने स्वतन्त्रता त्यतिमै मात्रै सीमित हो? हामीले ल्याउन खोजेको लोकतन्त्र कसका लागि हो, किन हो? धेरै राम्रो प्रश्न पनि ल्याउनु भएको छ। खास लोकतन्त्र यस्तै र त्यस्तै लागि हो। जस्तो आज हाम्रो भैरवीमा बुलाखी लाएर बस्ने, हाम्रो गुन्यो लाएर बस्ने आमाले उठेर प्रश्न गर्न सक्नुभयो। आज यो स्टेजमा दुईजना महिला देख्नु भएको छ जो पुरुषसँग बसेर हामीले हाम्रो अभिव्यक्ति दिइरहेछौँ। त्यसो भएको हुनाले यो लोकतन्त्र भन्ने कुरा छुट्टै आउने, यसले छुट्टै, अघि एकजना सरले भन्नुभएको थियो, यसले छुट्टै यात्रा गर्ने कुरा रहेनछ। यो त अभ्यास रहेछ नि त। अभ्यास के हो त भन्दाखेरि हाम्रो नेपालको पिक्चर कस्तो छ? पिक्चर भनेको यहाँ विभिन्न जात जाति छ, विभिन्न धर्म संस्कृतिका व्यक्तिहरूको बसोबास छ, विभिन्न तपाईँको रङ गरेका व्यक्तिहरूको बसोबास छ। यी सबैहरूको पिक्चर देखिने अथवा तस्बिर देखिने जहाँ सहभागिता हुन्छ त्यो नै लोकतन्त्र हो। र यहाँ धेरै कुरा पनि ल्याउनु भएको थियो। मैले लोकतन्त्रलाई यतिमा मात्रै भने र यहाँ हामी यो लोकतन्त्र नभएको भए, आज यो संघीयता मोडेलभित्रको कर्णाली प्रदेश नभएको भए आज यो बुलबुले उद्यानमा यो कार्यक्रम हुँदैन थियो। त्यसो भएको हुनाले यो पनि एउटा लोकतन्त्र हो। यति मात्रै हो कि यो लोकतन्त्रका अभ्यास गर्दै जाँदा चाहिँ त्यहाँभित्रका केही कमी कमजोरीहरूलाई सुधारेर जाने क्रम चाहिँ जारी राख्नुपर्छ। मैले अघि पनि भने सडक आन्दोलन, नागरिक समाजको आन्दोलन यो चाहिँ जारी राख्नुपर्छ। त्यसो भएको हुनाले यो कुरालाई मैले यति राख्दै विशेष गरिकन कर्णालीकी चेली, तपाईँहरूले नै भोट हालेर पठाएको चेली आज प्रतिनिधि सभाको सदस्य बनाउनु भएको छ, कर्णालीका लागि के गर्नु भएको छ भनेर कुरा गर्नुभएको थियो। नीति तथा कानुन बनाउने कुरा, बजेटिङको कुरा पनि छ, त्यो के गर्नु भएको छ भन्ने हो। त्यसलाई मैले छोटोमा के भने भन्दा आजभन्दा झन्डै 1 वर्ष अगाडि जति बेला 77-78 को आर्थिक वर्ष 77-78 को नीति कार्यक्रम अन्तर्गत बजेट आएको थियो सदनमा, त्यो बजेट आउँदा मैले कर्णालीका विषयमा बोलेको थिएँ। कर्णालीको विषयमा के बोल्ने त भन्दा अब कर्णालीलाई यो सङ्घीय सरकारले क्षतिपूर्ति सहितको व्यवस्था गर्नुपर्छ। तर क्षतिपूर्ति त्यस्तो हो कि अब एकचोटि यो सङ्घीय सरकारले काठमाडौँका जनतालाई लगेर त्यो हुम्ला जुम्ला कालीकोटतिर लगेर 3 महिना राखोस् र त्यो हुम्ला जुम्ला कालीकोट डोल्पाका कर्णालीवासी जनतालाई चाहिँ 3 महिना काठमाडौँ ल्याएर राखोस् र थाहा होस् कि त्यो कर्णालीका जनताले काठमाडौँको मानवले कसरी जिउँदो रहेछ र काठमाडौँको त्यो मानवले चाहिँ कर्णालीमा कसरी जिउँदो रहेछन् त मानवहरूले भन्ने कुरा अनुभूत गरोस्। अनि मात्रै हाम्रा लागि
यो सरकारले बजेट राम्रो विनियोजन गर्छ, नीति तथा कार्यक्रमहरू राम्रो बनाउँछ र संवैधानिक व्यवस्था अनुसार कानुन राम्रो बनाउँछ, नत्र बनाउने हामीले देखेनौँ। हामी कर्णालीवासी त मात्रै रोयल्टी अथवा हाम्रा युवाहरू विदेश जाने, त्यो युवाबाट आएका रोयल्टीहरूलाई चाहिँ यो राज्यको कोषमा थपिने, हामीले चाहिँ कर तिर्ने, हामी करदाता मात्रै भयौँ भन्ने तरिकाले मैले सदनमा बोलेको थिएँ। मैले यति मात्रै कुरा राखेँ कि लोकतन्त्र, मैले भने हाम्रो नेपालको अनुहार कस्तो छ, तस्बिर कस्तो छ, त्यो तस्बिर अनुसारको सहभागिता नै लोकतन्त्र हो भन्छु म। धन्यवाद। धन्यवाद। अब म अमित दाईलाई दर्शक दीर्घाबाट उठेका प्रश्नको उत्तरका साथसाथै मैले पनि थोरै थपेर, जस्तो अमेरिकामा पनि त्यो वर्णका आधारमा हैन ट्रम्पको त्यो खालको भारतमा हिन्दू अतिवादको जुन ज्वरोहरू उठ्या छ, त्यसको असरहरू बिस्तारै नेपालभित्र पनि देखिँदैछ र लोकतन्त्र अझ बढी सङ्क्रमणमा, अझ बढी जटिल परिस्थितिको सामना गर्ने हो कि भन्ने खतरा छ हैन। अब त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कुन कुन पक्षले कसरी अगाडि बढ्नुपर्छ र हामीले चाहेको लोकतन्त्र कस्तो हो र त्यो कसका लागि हो भनेर बताइदिनु। धन्यवाद। म भूपेन्द्र साईजीले सोध्नुभएको, दिपुले सोध्नुभएको, टिकाराम जैसीले सोध्नुभएको तिनैजनाको एकैचोटि भन्न चाहन्छु। उहाँले सोध्नुभएका प्रश्नहरू एकैचोटि भन्न मिल्छ जस्तो लाग्छ। भूपेन्द्रजीले अमितजीले लोकतन्त्र आएकै छैन भन्नुभयो। यो के हिँडेर आउने हो कि कसरी आउने हो कि अभ्यास गर्दै जाँदा प्राप्त हुने हो भनेर सोध्नुभयो। एकदमै जायज प्रश्न हो। अभ्यास गर्दै प्राप्त हुने हो। मेरो असहमति र मेरो प्रश्न राजनीतिज्ञहरूलाई त्यो अभ्यास हामीले कति गऱ्यौँ भन्ने हो। हामीले त्यो अभ्यास, लोकतन्त्रतर्फको अभ्यास अगाडि बढायौँ कि बढाएनौँ भन्ने हो। त्यो जाँच्नका लागि साधारण प्रश्न छन्। मैले अघिदेखि भनिरहेको छु, राजनीति सत्तामा भएका, राजनीतिका नजिक भएका मानिसहरूले अवसर पाउने, टाढा भएकाले नपाउने अवस्था छ कि छैन? छ भने हामीले गरेको प्रयास पुगेन, हामी त्यतातिर गइरहेका छैनौँ। आज एउटा दलितले, एउटा जनजाति सांसदले क्षेत्री बाहुन सांसद जतिको मन्त्री बन्न पाउने अवसर बढी छ कि कम छ? क्षेत्री बाहुनलाई बढी छ, नेताहरूका अगाडिका नजिक बसेकालाई बढी छ भनेदेखि हाम्रो लोकतन्त्रतर्फको अभ्यास पुगेन। नेताहरूका नजिक भएका मानिसले भ्रष्टाचार गरे भनेदेखि उन्मुक्ति पाउँछन् कि एउटा आम कर्मचारीले वा एउटा आम नागरिकले जानी नजानी गरेको गल्तीमा उसले उन्मुक्ति पाउने सम्भावना बढी छ। राजनीतिज्ञहरूका मानिसहरू, नजिकका मानिसहरूले उन्मुक्ति पाउने सम्भावना हामीले दिनानुदिन देखिरहेछौँ। त त्यसको अर्थ के हो भनेदेखि हामीले लोकतन्त्रका तर्फ गरेको प्रयास पुगेको छैन मात्रै होइन कि हामीले त्यसका लागि एउटा निरन्तरको प्रयास, निरन्तर त्यसतर्फको पाइला नै टेकेका छैनौँ, बढेका छैनौँ र हामी दलतन्त्रभित्र गुणतन्त्रमा अल्मलिएका छौँ। हाम्रो राजनीति अल्मलिएको छ। त्यही हुनाले मैले लोकतन्त्रमा गएका छैनौँ भनेको। यो कस्तो हुन्छ भनेदेखि मैले यो जानी मैले रिसेन्टली लेखि पनि राखेको छु। मैले किन यो प्रश्न उठाइरहेको छु भनेदेखि राजनीतिज्ञहरूलाई पनि सजिलो भयो कि लोकतन्त्र भनेर सधैँ नारा जपे, सधैँ भाषण गर्यो, तर तिमीले लोकतन्त्रतर्फ लगेका छैनौ है, हामी दलतन्त्रमा मात्रै छौँ भन्यो भनेदेखि हामी साँच्चै हिँड्ने यात्रा चाहिँ जनताले याद गरिरहेका रहेछन् है, प्रश्न उठाइरहेका रहेछन् है भन्ने उहाँहरूलाई पनि पर्छ। यो सारा आन्दोलन तपाईँले 7 सालको कुरा गर्नुहोस्, 46 सालको कुरा गर्नुहोस्, 62-63 गर्नुहोस्, मधेस आन्दोलनको कुरा गर्नुहोस्, त्यो फ्लोर फ्रन्टमा आएर आफ्नो जीवन सादत गर्ने धेरै मानिसहरू को छन्? आम नागरिकहरू छन्, आम कार्यकर्ताहरू छन्। क्रान्ति चाहिँ सधैँ नागरिकले गर्ने एउटा आदर्श समाज स्थापनाका लागि, लोकतन्त्रको स्थापनाका लागि। तर राजनीतिज्ञहरूले चाहिँ विभिन्न बहानामा त्यसका चुनौती छैनन् भने होइन, चुनौतीको फेरि एक दिन छलफल गर्न सकिन्छ, तर चुनौतीका बावजुद त्यहाँ पुग्न सकिन्न। स्वस्थ राजनीति गर्न सम्भवै छैन। मान्छे, नागरिकहरूले त्यस्तै माग गर्छन्, त्यही हुनाले नागरिक जस्ता छन्, हामी त्यस्तै छौँ भनेर राजनीतिज्ञले छुट पाउने अवस्था हामीले सिर्जना गर्नु भएन। नेता भनेको समाजलाई अगाडि लैजाने हो भनेर मैले हामी लोकतन्त्रमा छैनौँ, बहुदलतन्त्रमा, दलीय तन्त्रमा छौँ भनेको। अब उहाँले भूपेन्द्र साईजीले प्रश्न सोध्नुभयो, यो केपी ओलीले नै गर्नुपर्ने हो कि अरूले पनि गरेर हुन्छ भनेर। भूपेन्द्रजी जो सत्तामा छ त्यसैले गर्ने हो। आज मैले गिरिजाप्रसादलाई प्रश्न सोधेर, मनमोहन अधिकारीलाई प्रश्न सोधेर त उत्तर आउँदैन नि त। भोलि शेरबहादुर देउवा आयो भने शेरबहादुर देउवालाई सोध्ने, माधव नेपाललाई सोध्ने,
सत्तामा भएको मान्छेलाई चाहिँ उन्मुक्ति दिने, सत्तामा नभएकोले चाहिँ गरेन भन्यो भनेदेखि त हामीले अन्याय गरेको भयो नि। हामीले माग्ने जवाफदेही त सत्तामा जो छ त्यहीसँग हो। अरू प्रदेशमा कस्तो छ, तलमाथि होला होइन, 19-20 होला, तर आम रूपमा हाम्रो राजनीतिले ट्रान्सफर्मेटिभ परिवर्तनकारी काम गरिरहेको छैन। ऊ धेरै समस्यामा, धेरै यो अल्झनमा अल्झिएको होला, कतिपय कुरा चेन्ज गर्न नसकेको होला, तर त्यतातिरको चाहिँ एनर्जी पुगेको छैन भनेर म भन्छु। सचिनजीले सोध्नुभयो, सचिन तिमसिनाले, यो उन्नत लोकतन्त्रतर्फ जाने कुरा होला, तर हामीले बोल्ने स्वतन्त्रतापूर्वक बोल्न पाइरहेका छौँ, त्यो पनि त लोकतन्त्रको हो नि भनेर। एकदमै सही कुरा हो। आफूले चाहेका दलहरूलाई निर्वाचित गर्ने, आफूले चाहेको कुरा बोल्ने लेख्न पाउने आधारभूत कुरा हो, तर त्यति मात्रै लोकतन्त्र होइन। हामीले प्रश्न उठाइराख्यौँ तर त्यसको जवाफदेहिता आएन भने त्यो लोकतन्त्र होइन। लोकतन्त्र भनेको जवाफदेहिता हो नि त। जायज प्रश्नहरूको उत्तर हो नि, जायज प्रश्नहरूको समाधान हो नि, त्यसपछि मात्रै लोकतन्त्र हुन्छ। तिमीहरूलाई बोल्न दिएकै छ, तिमीहरूलाई भोट हाल्न पाएकै छौ, तिमीहरूलाई मन परेन भने 5 वर्ष पछाडि भोट हालेर निकाल न मात्रै भनेर चाहिँ लोकतन्त्रवादी हुन पाइन्न। हामीले त्यो चाहिँ त्यसरी पाउनुहुन्न तपाईँहरूले भनेर निरन्तर प्रश्न गरिराख्नु पर्यो भन्ने मेरो कुरा हो। शरदजीको प्रश्न चाहिँ हामीले, शरदजीले सोध्नुभएको, हामीले जाने कतातिर हो, के भयो भनेदेखि हामी साँच्चै लोकतन्त्रमा हुन्छौँ होइन। बाहिर पनि अमेरिकामा एउटा ठुलो एउटा सेताहरू मात्रै, व्हाइट सुपरमेसी भन्छन्, सेता अमेरिकन चाहिँ काला अमेरिकन भन्दा, एसियन अमेरिकन भन्दा अब्बल राम्रा भन्ने यत्रो चल्यो ट्रम्पको पालामा होइन। भारतमा मोदीको पालामा अहिले हिन्दूहरू गैर हिन्दूभन्दा बढी राम्रा भन्ने चलिरहेको छ। नेपाली समाजमा सदियौँदेखि चलिरहेकै कुरा हो। कथित उपल्लो जात र तल्लो जात, क्षेत्री बाहुन दलितभन्दा माथि, जनजातिभन्दा माथि, गोरा छाला भएका हामी जस्ता पहाडेहरू मधेसीभन्दा माथि भन्ने सधैँ चलेको। तर खतरा के हो भने त्यो उनीहरूले लोकतन्त्रतर्फको यात्रा हामीले चाँडै लैजानुपर्छ भनेको के हो भनेदेखि, यदि हामीले यो राज्यलाई एक खालका मान्छेहरू मात्रै देखिने राज्य बनायौँ भनेदेखि दलितले, मधेसीले, जनजातिले यो पनि मेरो राज्य हो भनेर किन भन्छ? त्यो नभनेका दिन लोकतन्त्र के हुन्छ? कमजोर हुन्छ। त्यो नभनेका दिन के हुन्छ? धर्म बलियो हुन्छ, जातीय कुरा बलियो हुन्छ। त्यसपछि अहिले हामीले जे लोकतन्त्रको आवरणमा दलतन्त्र चलाइरहेछौँ त्यो चल्ने अवस्था पनि हुन्न। त्यो हुनाले लोकतन्त्रलाई बलियो बनाउनका लागि नै हामीले जति पनि समावेशिताको कुरा होस्, योग्यताका आधारमा मात्रै नियुक्त हुने कुरा होस्, कानुनको शासनको कुरा होस्, सुशासनको कुरा होस्, भ्रष्टाचार गर्ने मान्छे चाहे जोसको नजिकै होस् दण्डित हुने कुरा होस्, त्यसलाई हामीले निर्ममतापूर्वक इम्प्लिमेन्ट गर्नु पर्यो ताकि हरेक मान्छेले आशा गरोस्, हामी सबैका लागि अवसर छ, सबैका लागि न्याय छ, सबैका लागि द्वन्द्व छ भन्ने। नभएदेखि चाहिँ तपाईँले भन्नुभएकोतिर समाज फेरि राजनीतिले नधानेपछि, लोकतन्त्रले नधानेपछि धर्मतिर, धार्मिक उन्मादतिर, जातीय कुरातिर जान्छ र त्यतिखेर यो चाहिँ गलत हो भन्ने, हक लोकतन्त्र भन्ने राजनीतिक दलहरूलाई हामीलाई हुन्न भन्ने लाग्छ मलाई। हस्, धन्यवाद। महत्त्वपूर्ण विषयमा समय अलिकति अभाव भयो। स्वयंसेवक भाइले 5 चोटि समाप्त भनेर ल्याएर देखाइसक्नु भएको छ। त्यो भएर म भूमिका नबाँधिकन हामीलाई धैर्यतापूर्वक सुनिदिनुभएका सम्पूर्ण दर्शक, दीर्घामा रहनुभएका मेरा अग्रज तथा आदरणीय सबैलाई धन्यवाद ज्ञापन गर्छु र मसँग यहाँ बौद्धिक मन्थनका लागि आफ्नो अमूल्य समय र आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु हुने सम्पूर्ण वक्तालाई धन्यवाद ज्ञापन गर्छु। नमस्कार। धन्यवाद। यो लोकतन्त्रको लयका वक्ताहरू, एकैछिन यहाँहरू त्यहाँ उभिदिनु होला। यहाँहरूलाई नासो लिएर हाम्रो जानकी आचार्यजी आउनुभएको छ। सो हाम्रो नासो यहाँहरू यहाँ आइदिनु भयो, यहाँहरूको विचार दिनुभयो, यहाँहरूको परिवारलाई हाम्रो नासो छ। यहाँहरू सबैको धैर्यताको लागि धेरै धेरै धन्यवाद। अब यस अगाडि हाम्रो बहुप्रतीक्षित एउटा सत्र, त्यो सत्र सुरु हुनेछ। यो सत्रको तयारी गर्दै गर्दा हामीले कर्णाली मात्रै होइन, कर्णाली जस्ता ठाउँहरूको कुराहरूलाई पनि उठान गर्नुपर्छ भनेर केही सहकार्यको प्रयासहरू गरेका थियौँ। यो सहकार्यकै सिलसिलामा हामीले गत वर्षदेखि सोचिरहेको एउटा प्रमुख सत्र